Esa nego mami. Oina lira au au. Oina kina po. Ki atama. Kasto dekheko chu ma. Bhana bhana. Atama ra ulka. Chhora 18 barsha pugisakyo. Tapai lai chai ajhai 16 barsha ko chu jasto lagcha ki ke ho. Timi pani hera oina. Heri ranu barsha yo oina. अनुहारको चमक त शिरको उचाइ अब हाम्रो छोरो हो छोरोलाई ठूलो डाक्टर बनाउनु छ डाक्टर सन्दीप रुइज जस्तै छोरोको कारण ऐनामा हेर्दा पनि आफैले आफैलाई शाबास भन्नुस् न हाम्रो छोरी भइदिएको भए सिन्धुलीको सिडियो सुनिता नेपाल जस्तै बनाउने चाहना थियो अब छोरा डाक्टर भएन भने पनि एसपी राजकुमार सिलवाल जस्तै बनिदिए पनि अहो भाग्य हुने थियो खैला उनस म पनि हेर्छु हैन छोराको कारण यो अनुहार कतै हेर्न हैन समाजको लागि देखाउनको लायक भएन भने हेट भुलेर पनि यस्तो कुरा नगर है आमा बुवाको मन न हो शंका लाग्छ डर लाग्छ न कतै साथीको लैलैमा लागेर अब हामीले सन्तानलाई राख्नु पर्ने ख्यालमा अलिकति पनि कमी हुन दिएका छैनौ हाम्रो छोरो अब हाम्रो मात्र होइन यो देशको छोरो परिवारमा मात्र होइन देशको लागि सोच्ने बेला भयो उसले साथीहरूसँग बिग्रिन्छ होइन साथीहरूलाई सम्झाउँछ हाम्रो छोरोले जाऊ मेला ढिलो भइसक्यो बस्ती बस्ती बाट उठ यो देशको मुहार फेर्नलाई उठ ल यो के तान्दैछ यार हामी जस्तो युवाहरूले जिन्दगी यसरी धुवा धुलो खाएर उडाउनु हुन्न नि यो देश बनाउनलाई कसम खाएर अघि बढ्नु पर्छ भनेर बाबुआमाले सम्झाएर हाइरान भइसके यार खै यताले धुलो खान नपाएर सिक भइसके यार मलाई त यार घरमा बस्नै मन लाग्दैन साला यो प्लस टू सकिने बित्तिकै विदेशतिर हुर्किदिन्छु बाबुआमाको किचकिच त सुन्नु पर्थेन विदेश चलिदियो कमाइ पनि हुने मस्त त आफ्नै पारामा जिन्दगी पनि चल्नु कमाइको कुरा गर्छ यार मान्छेहरू नेपालमा कमाई छैन छैन भन्छन् आइडिया चाहिन्छ आइडिया नेपालमै लोत कमाइन्छ हे तेरिका ताइन तुइ फेरि यसले झिक्न थालो ट्याब्लेट र सुई अब उता पढाइमा पनि त्यही भनेपछि डक्टर बन्नु पर्यो अब बाबुआमाको सपना पनि त्यही अनि त पनि हो उस्तै उस्तै हो काम औषधिकै हो तर तरिका अलिक फरक छ पैसा डक्टरको भन्दा डबल हुन्छ यता सुन यो औषधि लगाउँदै हिँड्ने होइन यतादेखि उता उतादेखि यता मात्र सप्लाई गर्ने काम देख्दा यति सामान छ नि यो चौकी कटाएर भनेको मान्छेसँग पुर्याउन सक्यो भने 50,000 आउँछ सम्झि त एक दिनमा नै 50,000 अनि दिनमा दुई गुणा रातमा चौगुना भएपछि त गजबको कुरा गरिस् यार अनि बाबुआमाको सपना ए बाबुआमा सामा गोली मार्दे यो धन्दा गरिस् भने सपना त के विपना कल्पना सम्झना सबै वरिपरि ल यार यो काम गर्न मलाई पनि तिमीहरूको टिममा मिलाउनु पर्यो हुन्छ तर बिना लगानी आम्दानी हुँदैन तँलाई थाहा छँदैछ हजार लगानी गर्दा लाखौँ आम्दानी हुन्छ ल म व्यवस्था गर्छु अशुभ कार्यमा किन ढिलो भेटिएन भेटिएन कतै भेटिएन होइन के भो के मर्ने भो कि त्यो थप्राङमा औषधि हुन्छ भनेर गाजाको पोका राखेको थिएँ कहाँ हराएछ कहाँ खसी चाहिँ मर्ने भयो कि छोरा
तिमीले त्यो भरङ मासीको त्यो पोको थियो नि देखेको छौ छैन त छैन मैले देखेको मम्मी मलाई एउटा कोर्स गर्नु थियो पैसा चाहिएको थियो 50,000 जति हैन के भनेको यस्तो एक्कासी कहाँबाट ल्याउनु अब तै पनि बुबासँग सल्लाह गरौला के गर्नु खसी मर्ने भइगो मेरो कुरा ठुलो कि तपाईलाई खसी ठुलो मान्छेले आफ्नो सन्तानको निम्ति घर खेत सबै बेच्छन् मलाई आज अहिले नै चाहियो अर्को थाहा छैन मलाई भन्ने बित्तिकै कहाँबाट ल्याउनु हो हुन परेन खोजौला नि त्यो घाटमा लागेको तिलहरी बुलाकिदिनु बेच्छु नपुगे साथीसँग माग्छु पछि लाउनु मलाई ढिलो भइसक्यो फेरि घर जिन्दगीभर फर्केर आउँदिन खसी मरिगो बचाउनै सकिएन यसो छोराको फिस तिर्नलाई जो हुन्थ्यो कि भनेको अब जे हुनुभयो तिमी पनि चिन्ता नगर खोइ त गरगहना आज किन नलाग्किने कस्तो बुच्चे पो देखेकी छौ अब त्यो तिलहरी छोराको बिहेमा बुहारीलाई नयाँ गहना बनाएर लगाइदिने भनेको हो के अरे जतन गरेर राख हराउला नि फेरि हुन्छ नि बिहान नुहाएको थिएँ अलि अप्ठ्यारो भएर राखेकी छु ल म अब त्यो मरेको खसी काटिदिएर उतै माछ घरतिर जान्छु हिजो बेलुकादेखि पैसा चाहियो कि चाहियो भन्दै थियो छोरोले यसो कतै पाइन्छ कि ऋण खोजेर व्यवस्था गर्नु पर्ला मेरै एउटा बासी भाइ हो हजुर एकचोटिलाई छोडिदिनु पर्यो धरौटी उसको बुवाले जम्मा गरिदिइसक्नु भएको छ म पनि भोलि भेटेर उसलाई सम्झाउँछु ओडाबाट एउटा राम्रो डक्टर बन्ने भयो भनेर कत्रो आशा गरेको थियौँ बर्बादै गर्यो नि कति गाह्रो भने हामीलाई पनि सहयोग नगरौँ उनीहरूकै भोटले जितियो गरौँ कानुन विपरीत पत्र पत्रिका रेडियोमा पनि बुई बुई हल्ला छ फलानाको ओडामा तस्करी लागु पदार्थ सामान ओसार पसार फलानो तिलानो हैट अब यस्तो कानुन विपरीत काम त मरे पनि गरिन्न ए ओ हाम्रै छिमेकी हो खै पावर सावर लाएर छुटायो भन्थे छिमेकी भएर बस्न पनि गाह्रो भयो लु फुन राख राख ए डाक्टर कि आमा ए झुकिएछु ए डाका कि आमा आँगन बढारी सकेनौ छोरा गाउँ समाज नै फोहोर गर्दै हिँडेको छ आमा भने आँगन बढाल्दैछ लु है मेरो त माइतीले समेत फोन गरेर कराइसके के हो के हो के ठेगान अब छिमेकी भन्न पनि लाज भइसक्यो बसाइ सरेर अन्तै गए हुन्छ यस्तो गाउँै गनाएर बस्नु भन्दा त राम राम यस्तो सन्तान हुनुभन्दा त कोखै बाजे बसेको भए राम्रो हुन्थ्यो एक बारको जुनी मरे दुई दिन हुने यस्तो छिछिरा दुर दुर हुनु भन्दा त मलाई परेको भए झुन्डेर मरिसक्थे अगाडि परेका सन्तानको आमाको मुख पनि के हेर्नु जाऊ भन्नेका छौ गाउँ छोड्नु पर्यो हामीलाई गाह्रो भयो गाउँका चेलीबेटी छोराछोरी छन् भोलि तिम्रो छोराको कारण केही तलमाथि भयो भने खैरा छैन अब जे भयो भयो जे नगर्नु थियो गरौ अब यस्तो कहिले नगर छोरा छोरा तिमीलाई हामीले के कमी गराएको थियौ र यो सब किन गर्यौ छोरा जेलबाट निस्किसके त फेरि परे भने पनि मेरो ठाउँमा मान्छे छन् साथीभाइ छन् छुटिहाल्छु नि जेलबाट मात्र होइन कुलतबाट पनि त सदाको लागि निस्कि छोरा हात जोड्छु अब यस्तो काम कहिले नगर हेर त तेरी आमा रुदा रुदा मर्न लागिसक्यो पिरले मरेकी त छैन नि अति नदेऊ मलाई कान पाकिसक्यो मलाई मेरो अंश द्याओ यो सबै तिम्रै त हो नि
हाम्रो सर्वस्व भनेको नै तिमी त हो के यस्तो कुरा गरेको यस्तो उस्तो थाहा छैन मलाई अहिले तुरुन्तै चाहियो तिमीहरूको किचकिच सुन्नु भन्दा त जेलमै आनन्द थियो तिमीलाई अहिले नै चाहिएको भए राख यसा नै कि आमा भित्रको लाल पूर्जा गर्गना कोही छ लिएर आऊ त पासै गरिदिनु पर्यो नत्र तिमीहरू मरेपछि मात्रै पाउँछु भनेर पर्खेर बस्न सक्दिन म छोरा कतै नजाऊ छोरा घरमै बजिराख तिमीलाई म कतै जान दिन्न अब म मर्नुभन्दा अगाडि तिमी जेल गएको म हेर्न सक्दिन म आफ्नो तरिकाले हेर्छु चाहिँदैन मलाई बाबामा मेरो बाटो तगारन बनाऊ सानेगाबा ए सानेगाबा रोक्नुहोस् न उसलाई घरमै राख्नुहोस् न जान देऊ हाम्रो भाग्य फुट्यो आशा फुट्यो सपना पनि मर्यो यो देशको समाजको एउटा सम्भावना चकनाचुर भयो हाम्रो के गल्ती थियो र छोराले यो सब गर्यो हाम्रो कति ठुलो सपना थियो है डाक्टरकी आमा डाक्टरको बुबा भनेर यो समाजको अगाडि उभिँदा हामी कति खुसी हुन्थ्यौँ होला है हाम्रो इज्जत कहाँ पुग्थ्यो होला है छोराको धुमधाम बिहे गराउला नाति नातिना काखमा खेलाउला अनि त्यही छोराको काखमा प्राण त्याग होला भन्ने कत्रो छ त्यो त्यसलाई रोक्नु त्यसलाई घरमै राख्नु त्यसलाई नकराउनु छोराको ख्याल गर्नुहोस् है होइन होइन यो घटना कसरी घट्यो कसले हत्या गर्यो पक्कै त्यसकै छोराले गरेको हुनुपर्छ यो हत्या मेरो छोरोले गरेको होइन यो हत्या मैले नै गरेको हो प्रहरी सर मलाई हतकडी लगाउनुहोस् यो हत्या मैले आफैले गरेको हो वडा अध्यक्षज्यू हजुरले चाहनुभयो भने त सबै बन्छ आफ्ना नेताहरूलाई देश बनाउने ठाउँमा पुर्याउनु भयो मन्त्री प्रधानमन्त्री बनाउनु भयो भिम्ती मेरो छोरालाई मान्छे बनाइदिनुहोस् ल यहाँ माल आइपुगिसक्यो म एउटा भाइलाई म बेलुकासम्म म जसरी पनि माल पठाइदिन्छु हजुरलाई ल ल खोइ मेरो हिसाब म यहाँ बस्दिनँ त यहाँ बस्नु नि पऱ्यो होइन लु यो छिटो माल चाहिँ त्यहाँ पुर्याइदिनु पर्ने छ यहाँ धेरै अमल गर्नु हुँदैन अहिले फेरि पुलिस आउनु सक्छ यहाँ सक्दिनँ म पुर्याउँदिनँ तैँले पुर्याएनस् भने त मर्छस् फेरि म होइन त चाहिँ मर्छस् फेरि साला मारिदिन्छु म तँलाई
मैले मेरो आमा त मारि भने तल मारो पुरै सुरु कुरा थिएन नसा दशा बनेर आयो एउटा परिवार सकियो समाजको सद्भाव सकियो सुरक्षा र सुशासनमा चुनौती उठ्यो अब यस्तो घटना कहीं कतै नघटोस् लागू पदार्थ दुर्व्यसनीको कारण हजारौं युवा शक्ति खेर गइरहेको छ अब यसको न्यूनीकरण गर्ने जिम्मा तपाईं हामी सबैको हो संरक्षण होइन सजायको भागीदार बनाऊ सुधार्नलाई सक्तु सहजीकरण गरौं Sudah ada kami, mata tidak lagi. Itu contohnya tiap orang yang semua kudengar. Sudah ada kami. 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 Sudah ada